मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज तपाईहरूको समक्ष सूरतुल काफिरून को नेपाली भाषामा अनुवाद लिएर उपस्थित भएका छौं। सूरतुल काफिरून मक्का को जीवनकालमा अवतरित, यसमा 6 आयत र 1 रुकु छन्। बिस्मिल्लाहिर्रहमानिर्रहीम। शुरू अल्लाह को नामबाट जो अत्यंत करुणामयी एवं परम दयालु हुनुहुन्छ। कुल या अय्युहल काफिरून, हे नबी सल्लल्लाहु अलैहि वसल्लम, तपाईले भनिदिनुहोस्, हे इनकारी हो, ला अअबुदु मा तअबुदून, म त्यसको उपासना गर्दिन जसको उपासना तिमीहरू गर्छौ। वला अंतुम आबिदून मा अअबुद, न त तिमीहरू नै उहाँको उपासना गर्ने वाला छौ जसको म उपासना गर्छु। वला अना आबिदुम मा अबदतुम, न त म त्यसको उपासना गर्ने वाला छु जसको उपासना तिमीहरूले गरियौ। वला अंतुम आबिदून मा अअबुद, र न त तिमीहरूले उपासना गर्छौ उहाँको जसको उपासना म गर्छु। लकुम दीनुकुम वलिय दीन, तिमीहरूको धर्म तिमीहरूका लागि छ र मेरा लागि मेरो धर्म।